तपाईं हेर्दै हुनुहुन्छ होप प्रेजेन्ट्स अनलाइन सिंगिङ कम्पिटिसन 2020 पावर्ड बाई ड्रागन इन्सुरेन्स सर्भिसेस एन्ड गेट फोन फिक्स क्लिभल्यान्ड ओहायो। हेलो नमस्ते एन्ड वेलकम ब्याक टु होप प्रेजेन्ट्स अनलाइन सिङ्गिङ कम्पिटिसन 2020। कस्तो हुनुहुन्छ तपाईँहरू? मलाई आशा छ तपाईँहरू सबै सेफ हुनुहुन्छ, हेल्दी हुनुहुन्छ। हामी पनि एकदमै सुरक्षित र धेरै नै हेल्दी छौँ। तपाईँहरूलाई आज रिजल्ट डेमा म कार्यक्रम सञ्चालक बिकु गुरुङ हार्दिक स्वागत गर्न चाहन्छु। होप प्रेजेन्ट्स अनलाइन सिङ्गिङ कम्पिटिसन 2020 को आजको रिजल्ट डेमा आज दुईजना एलिमिनेट हुँदै हुनुहुन्छ र हामी टप 4 यानि कि फिनालेमा 4 जना हाम्रा कन्टेस्टेन्ट्सहरूलाई लिएर जाँदैछौँ। इट्स एन अनफर्चुनेट कि दुईजनालाई हामीले छोडेर जानुपर्छ, तथापि हामीले हाम्रो फर्मेट अनुसार अगाडि बढ्नुपर्ने हुनाले हामी यो गर्न बाध्य छौँ। तपाईहरूले यसलाई सहज रूपमा स्वीकार्नुहुनेछ भन्ने आशा लिएका छौँ र जो दुईजना एलिमिनेट हुँदै हुनुहुन्छ तपाईँहरूले पनि यो कार्यक्रमको नियम हो भनेर बुझ्नुहुनेछ, सहज रूपमा लिनुहुनेछ भन्ने आशा लिएका छौँ। यो साँच्चीकै कठिन हुन्छ स्वीकार्न, तर पनि स्वीकार्नुपर्ने बाध्यता छ। प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा एकजनाले मात्रै जित्ने हाम्रो फर्मेट छ यो कार्यक्रममा। सो प्लिज टेक इट इजी। तपाईँलाई यो रिजल्ट सुनाउनुभन्दा अगाडि म एउटा सानो इन्सपाइरेसन को रूपमा इन्सपाइरेसनल स्टोरी तपाईँको लागि सेयर गर्न चाहन्छु। एकजना व्यक्ति लामो सफरमा निस्किन्छन्, प्लेनको यात्रा गइरहेका हुन्छन्। आधा बाटोमै प्लेन दुर्घटना हुन्छ। प्लेन दुर्घटना भएपछि सबै त्यसमा रहेका यात्रुहरू, इभन पाइलट, एभ्रीवन दे लुजेस देयर लाइफ। उनीहरूले सबैले आफ्नो ज्यान गुमाउँछन्, तर ऊ मात्र एउटा यस्तो भाग्यमानी व्यक्ति, शरीरका प्रत्येक हड्डीहरू प्रत्येक ठाउँमा उसलाई चोट लाग्छ, घाइते हुन्छ, तर उसले आफ्नो प्राण गुमाउँदैन र ऊ एउटा हस्पिटलको बेडमा लडिरहेको हुन्छ र उसलाई जब होस आउँछ उसले एउटै मात्रै काम गर्छ सधैँभरि कि उसले आफ्नो होप कहिले पनि गुमाउँदैन। He used to be always optimistic, very hopeful. र उसले आफू सुतिरहेको जुन खाट छ, जुन बेड छ हस्पिटलको, त्यो बेडबाट छर्लङ्ग देखिने खिड्की जुन छ, त्यो खिड्कीबाट उसले बाहिर सधैँ हेर्छ। र म एक दिन यो खिड्कीको नजिक गएर यो दृश्य हेर्छु। सधैँ उसले त्यो कल्पना गर्छ, आफूलाई माइन्डलाई त्यसरी आफ्नो बडीलाई टोटली हिप्नोटाइज गर्छ, पुरै टोटली पोजिटिभ भाइब आफूमा क्रिएट गर्छ। अनि त्यसपछि त्यो एउटा पोजिटिभिटीको पावरले गर्दा र डक्टरहरूको दिनरातको मेहनतले गर्दा ऊ एक दिन त्यो खिड्कीमा पुग्छ र उसले खिड्कीमा पुगेर व्हिल चेयरको सहाराले उसले त्यो खिड्कीबाट दृश्य अवलोकन गर्छ र उसले फर्केर बेडमा हेर्छ, म हिजो त्यहाँ थिएँ, आज म यहाँ छु। म लडेको थिएँ, म भाँचिएको थिएँ, म टुक्रिएको थिएँ, तर म यहाँनिर छु आज। र उसले फेरि ठान्छ कि म एक दिन यो व्हिल चेयरको सहारा बिना नै म यो खिड्कीबाट तल हेर्छु र तल देखिएका सडकहरू जहाँ मान्छेहरू हिँडिरहेका छन्, गाडीहरू गुडिरहेका छन्, त्यहाँनिर म आफै गाडी कुदाउँछु र म आफै हिँड्छु। उसले एभ्री डे त्यही एउटा पोजिटिभ कुरा सोचेर जहिले पनि आशावादी बनेर उसले हेरिरहेको छ र एक दिन साँच्चीकै ऊ तल बाटोमा आफै ड्राइभ गरेर आफै त्यो बाटोमा हिँडेर देखाउँछ र उसले माथि फर्केर हस्पिटलको खिड्कीमा हेर्छ र भन्छ, सोध्छ आफै मनमा नै कि म हिजो त्यो ठाउँमा थिएँ, तर म आज यहाँ आइपुगेँ। यो सबै कुरा मेरो पोजिटिभिटीको कारणले गर्दा हो। मेरो र साथमा डक्टरहरूको संलग्नता अभियसली, उहाँहरूको मेहनत अभियसली छ, किनभने मेडिकल साइन्स बिना त्यस्तो बिजोग भएको मान्छे बाँच्न सक्दैन। तर सबैभन्दा ठुलो कुरा चाहिँ आफूमा विल हुनु पर्यो। त्यो विल छैन भने कोही पनि मान्छे बाँच्न सक्दैन। त्यो एउटा आशा भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो कुरा उसले महसुस गरेको थियो र हिजो त्यहाँ हस्पिटलमा लडिरहेको मान्छे आज बाटोमा आएर आफै हिँड्न सक्छ। सो मेरो भन्नुको मतलब र यो स्टोरीको थिम यही हो कि अलवेज बी होपफुल, अलवेज बी अप्टिमिस्टिक, अलवेज बी पोजिटिभ। त्यो भयो भने हामी सधैँ लडेर पनि एक दिन उठ्न सक्छौँ भन्दै यो स्टोरी मैले सेयर गर्नुपर्ने खास कारण चाहिँ हामी एभ्री विक एलिमिनेट गर्दै आइरहेका छौँ। हाम्रा कन्टेस्टेन्ट्सहरू एलिमिनेट हुँदै हुनुहुन्छ, छोडिराख्नु भएको छ, नम्बर घटेर गइरहेको छ र आज पनि नम्बर घट्नेवाला छ। र जो एलिमिनेट हुँदै हुनुहुन्छ तपाईँलाई एउटा सानो प्रेरणाको रूपमा
एउटा आशाको रूपमा तपाईँलाई यो स्टोरी सेयर गरेँ र सबैको लागि पनि यो लागु हुन्छ। त्यसैले सबैले होपफुल बनौँ, आशावादी बनौँ भन्ने मेरो तपाईँहरूलाई सबैलाई अनुरोध पनि छ। म तपाईँहरूलाई यो रिजल्ट प्रस्तुत गर्न गइरहेको छु। होप प्रेजेन्ट्स अनलाइन सिङ्गिङ कम्पिटिसन 2020 को टप 6 हेरिराख्नु भएको छ। यहाँहरू सम्पूर्ण अडियन्सहरू सबैलाई पुनः एकपटक स्वागत र धन्यवाद दिँदै म सरस्वती रिजल्ट प्रस्तुत गर्न गइरहेको छु। तपाईँहरूले गेस पनि गर्नुभएको होला, त्यसमा कतिको मिल्न सक्छ। प्लिज धैर्यताका साथ बस्नुहोला। म रिजल्ट तपाईँहरूको लागि भन्न गइरहेको छु। लास्ट विक अनिल शिवाजीको प्रस्तुति जजेसहरूले पनि मन पराउनु भयो, तपाईँहरूले पनि मन पराउनु भयो, हामीले पनि मन परायौँ। तर अनफर्चुनेट भन्ने कुरा हुनसक्छ। त्यस्तै विशाल राईको प्रस्तुतिमा पनि त्यो लागु हुन्छ र हाम्रा सम्पूर्ण मिलन भुजेल, प्रकाश छेत्री, प्रशान्त सेराई र रोशन चम्लागाई अरू बाँकी सबै 4 जना मामा पनि त्यो लागु हुन्छ। हामी सबै 6 जना कन्टेस्टेन्ट्सहरूमा लागु हुन्छ। किनभने सबैले उत्तिकै गाउनु भएको छ, मेरो नजरमा उस्तै राम्रो गाउनु भएको छ, तर थोर बहुत तलमाथि भएको कारणले एलिमिनेट हुँदैछौँ। 1 जना 2 जना जो कोही सो एलिमिनेट हुनेमा हुनुहुन्छ। हाम्रो डान्सर साथी प्रकाश छेत्री, तपाईँ नृत्य साँच्चीकै राम्रो गर्नुहुन्छ। त्यही अनुसारको गीत तपाईँको प्रस्तुतिमा थोरै पनि कमजोरी थिएन, त्यसकारण तपाईँ सेफ हुनुहुन्छ। सो प्रकाश छेत्री, कङ्ग्रेचुलेसन्स। तपाईँको नृत्य र गायन दुवै कुरा एकदमै राम्रो बेजोड तरिकाले आइरहेको छ। सो कङ्ग्रेचुलेसन्स, वेलकम टु फिनाले। र अर्का 1 जना कन्टेस्टेन्ट विशाल राई, तपाईँको प्रस्तुति सुरुवातदेखि आजसम्म नै एकदमै राम्रो छ। जजेसहरूले कतिपय ठाउँमा तपाईँलाई राम्रा कमेन्ट्सहरू यति धेरै राम्रो गर्नुभएको छ, कतिपय ठाउँमा तपाईँलाई साँच्चीकै स्वीकार्नुपर्ने तपाईँका कमजोरीहरू पनि छन्। ती कमजोरीहरू धेरै छन् या तपाईँका राम्रा पक्षहरू धेरै छन्, त्यो कुराले निर्धारण गर्छ आजको रिजल्ट। र मेरो हिसाबमा तपाईँ पक्कै पनि माथि जानुपर्ने मान्छे हो जस्तो लाग्छ मलाई। र त्यही भएर हाम्रा जजेसहरूले पनि तपाईँलाई माथि लानुभएको छ। कङ्ग्रेचुलेसन्स विशाल, यु आर गोइङ फर फिनाले। टप 4 मा तपाईँ जाँदै हुन्छ विशाल भाइ। ओके, त्यसो भए रोशन चम्लागाई अस्ट्रेलियाबाट हुनुहुन्छ होइन? अस्ट्रेलियाबाट रोशन चम्लागाईजी तपाईँ भाग लिनुभयो हाम्रो कार्यक्रममा। पहिला त तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँको गायकी पनि एकदमै राम्रो छ। तपाईँको बेस भोकल यस्तो मिठो छ, यो मिठो छ, टोन मिठो छ भनेर जजेसहरूले सधैँ कमेन्ट गर्नुहुन्छ। सधैँ पनि राम्रा कमेन्ट्सहरू छन्। तपाईँले प्रस्तुति पनि राम्रो दिनुभएको छ। कतिपय कमजोरीहरू छन् पक्का पनि, तर तलमाथि के भयो त? कमजोरी धेरै भयो या चाहिँ गायकीमा अझै राम्रो भएर आयो त? त्यो सबै कुरालाई निहालेर हाम्रो जजेसहरूले बनाउनु भएको रिजल्टले के भन्छ भने, रोशनजी, वी आर सो सरी, अनफर्चुनेटली तपाईँ एलिमिनेट हुनुभएको छ। तपाईँ एलिमिनेट हुनुभयो। सरी रोशन चम्लागाई, यु आर एलिमिनेटेड। बट थ्याङ्क यू सो मच फर पार्टिसिपेटिङ विथ अस। यु आर सच अ लोयल, सच अ अनेस्ट, सच अ हार्ड वर्किङ सिङ्गर that we had in our competition. Thank you so much रोशनजी। र हामीसँग अर्का कन्टेस्टेन्ट हुनुहुन्छ मिलन भुजेल। मिलन भुजेलजीको पनि प्रस्तुतिहरू हामीले सुरुदेखि नै हेर्दा र लास्ट एपिसोडको हेर्दाखेरि पनि साँच्चीकै राम्रो लागेको छ मलाई। र हाम्रा जजेसहरूले पनि मन पराउनु भएको छ, धेरै तारिफ पनि पाउनु भएको छ, साथमा केही कमजोरीहरू पनि औँल्याउनु भएको छ। र तपाईँकोमा पनि तराजु कतापट्टि भारी भयो त? तपाईँका कमजोरीहरू या तपाईँका राम्रा पक्षहरू? कमजोरीहरू थोर बहुत छन्, तर राम्रा पक्षहरू पनि छन्। यस अर्थमा
जजेसहरूको मूल्याङ्कनले 4 जना मात्रै लानुपर्ने भएको हुँदा तपाईँलाई यसपालि छोड्नु परेको छ। सो यु आर एलिमिनेटेड। मिलन भुजेलजी, तपाईँले यसलाई सहज रूपमा लिनुहुनेछ भन्ने आशा राखेको छु। सो मिलन भुजेलजी, तपाईँ एलिमिनेट हुनुभयो र रहनुभएको छ प्रशान्त सेराईजी। यु आर सेलेक्टेड। तपाईँ टप 4 मा फिनालेमा जाँदै हुनुहुन्छ। कङ्ग्रेचुलेसन्स। हाम्रा अनिल शिवा, प्रशान्त सेराई, विशाल राई र प्रकाश छेत्री गरेर 4 जना हाम्रो फिनालेमा जाँदै हुनुहुन्छ टप 4 मा। तपाईँहरूलाई एकदमै धेरै शुभकामना, एकदमै धेरै बधाई। कङ्ग्रेचुलेसन्स। तपाईँले फिनालेमा चाहिँ साँच्चीकै दमदार प्रस्तुतिहरू दिनुहुनेछ र हाम्रा अडियन्सहरू जो बसिराख्नु भएको छ हेरेर उहाँहरूको लागि साँच्चीकै मिठा मिठा गीतहरू प्रस्तुत गर्नुहुनेछ ताकि उहाँहरूको अनुहारमा मुस्कान छाओस् र हामीलाई पनि। त्यही आशा राख्दै फिनालेको लागि एकदमै धेरै शुभकामना पनि दिन चाहन्छु। र आज रिजल्ट मैले प्रस्तुत गरिसकेको छु। रिजल्ट प्रस्तुति पछि अब चाहिँ 4 जना हाम्रा कन्टेस्टेन्ट्सहरू जति रहनु भएको छ उहाँहरूको प्रस्तुति तपाईँको लागि राख्न चाहन्छु। तपाईँलाई 4 जना हाम्रा कन्टेस्टेन्टहरू जो हुनुहुन्छ उहाँहरूको प्रस्तुति मनोरञ्जनको रूपमा राख्न गइरहेको छु। र तपाईँहरूलाई जानकारी, हामीले यी 4वटा प्रस्तुतिहरूलाई जजेसहरूको कमेन्ट लिने छैन। जजेसहरूको कमेन्ट छैन। र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ कन्टेस्टेन्ट्सहरूको लागि पनि र तपाईँ हामी सबैको लागि पनि कि यिनै 4वटा प्रस्तुतिहरूको आधारमा उहाँहरू मध्येबाट एकजना विनर हुँदै हुनुहुन्छ। सो दिस प्रेजेन्टेसन, दिस पर्फर्मेन्स विल बी सच भाइटल टु एभ्री कन्टेस्टेन्ट्स, अल 4 कन्टेस्टेन्ट्स। सो तपाईँहरूले साँच्चीकै दमदार प्रस्तुति दिनुपर्ने हुन्छ। र सुरुमा तपाईँहरूलाई प्रस्तुति राख्नुभन्दा अगाडि भोटको बारेमा थोरै डिटेल तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। भोटिङ यसपालि हामीले 50% भोटिङबाट र 50% जजेसहरूबाट मिलाएर 100% बनाएर चाहिँ रिजल्ट प्रस्तुत गर्दैछौँ। सो भोट गर्नको लागि तपाईँलाई हामी गुगल लिङ्क सेयर पनि गर्नेछौँ। हामीले गुगल लिङ्क बनाएका छौँ जसमा चाहिँ 4 जना कन्टेस्टेन्ट्सहरूको नामहरू लेखिएको हुन्छ। त्योभन्दा अगाडि तपाईँले त्यो गुगल लिङ्क जब खोल्नुहुन्छ, खोल्ने बित्तिकै तपाईँको आफ्नो जसले भोट गर्दै हुनुहुन्छ तपाईँले आफ्नो इमेल आइडी प्रयोग गरेर त्यो इमेल आइडी लाउने बित्तिकै तपाईँ अटोमेटिकली त्यो एकाउन्टभित्र पस्नुहुन्छ। यसमा कुनै साइनअप गर्नुपर्ने, एकाउन्ट क्रिएट गर्नुपर्ने अवस्था पनि छैन। तपाईँले आफ्नो इमेल युज गर्नुहोस्। त्यसपछि तपाईँले 4 जना कन्टेस्टेन्ट्सहरूको नाम देख्नुहुन्छ। त्यसमा अनिल शिवा, प्रकाश छेत्री, प्रशान्त सेराई र विशाल राई हुनुहुन्छ। 4 जना मध्येबाट तपाईँको फेभरेट कन्टेस्टेन्ट जो हुनुहुन्छ त्यसमा चेक गर्नुहोला। त्यहाँ चेक बक्स राखिएको हुन्छ, एउटा चेक गर्नुहोला र चेक गरेपछि तपाईँको भोट जानेछ। र अर्को मुख्य जानकारी चाहिँ तपाईँले त्यही इमेल आइडी युज गरेर अथवा अरू डिफ्रेन्ट डिभाइसहरू युज गरेर तपाईँले भोट गर्न सक्नुहुन्न। एकजना कन्टेस्टेन्ट र एउटा भोट मात्रै। तपाईँले एउटा मात्रै चेक गर्न पाउनुहुन्छ र एकचोटि मात्रै भोट गर्न पाउनुहुन्छ। सो 1 vote एन्ड ओन्ली 1 contestant, त्यति मात्रै हुनेछ। र तपाईँले आफ्नो फेभरेट कन्टेस्टेन्टलाई त्यसरी भोट गर्न सक्नुहुन्छ र 50% हाम्रो जजेसहरूले उहाँहरूको पर्फर्मेन्स हेरेर रिजल्ट बनाउनुहुनेछ। र हाम्रो फिनाले भनेको 23 मे 23 मा हाम्रो फिनाले हुनेछ र मे 22 को इस्टर्न टाइम 5 PM सम्म भोट खुला रहनेछ। इस्टर्न टाइम 5 PM सम्म भोटको समय राखिएको छ र त्यसपछि भोट भ्यालुएबल हुनेवाला छैन र 22 सम्म मात्रै छ। यो कुरा नोट गर्नुहोला भन्दै तपाईँहरूको भोट एकदमै धेरैभन्दा धेरै आओस् भन्ने हामीले चाहेका छौँ र हाम्रो कन्टेस्टेन्ट्सहरूलाई साँच्चै तपाईँको फेभरेट कन्टेस्टेन्टलाई जिताउनलाई तपाईँले आफ्नो मेहनत आफ्नो तर्फबाट सहयोग गर्नुहुनेछ हुन म अनुरोध गर्छु। तपाईँहरू सम्पूर्णलाई होप प्रेजेन्ट्स अनलाइन सिङ्गिङ कम्पिटिसन 2020 मा तपाईँहरूले भर्खरै मात्रै रिजल्ट सुनिसक्नु भएको छ। टप 4 मा हामीले 4 जना कन्टेस्टेन्ट्सहरू फिनालेको लागि लिइसकेका छौँ र 2 जना एलिमिनेट पनि भइसक्नु भएको छ। र यो कार्यक्रमको हामीले थिम राखेका छौँ म्युजिक फर जोय। र अब जोय तपाईँ हामीले रमाइलो गर्ने बेला भएको छ र 4 जना कन्टेस्टेन्ट्सहरूबाट दमदार प्रस्तुतिहरू तपाईँको लागि प्रस्तुत गर्न गइरहेको छु। सुरुमा हाम्रा प्रतिस्पर्धीहरूलाई अगाडि बोलाउन चाहन्छु। पहिलो प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ हाम्रा डान्सर सिङ्गर प्रकाश छेत्री।
दरररिरा दरररिरा तिम्रो जस्तो मुटु मेरो पनि तिम्रो जस्तो माया मेरो पनि नहोला मलाई छुरी भारी तिम्रो जस्तो बाला मेरो पनि तिम्रो जस्तो मुटु मेरो पनि तिमीलाई अङ्गाले कता कता भागी जाने धोको मेरो पनि तर पाउमा दस्तुरको तिम्रो जस्तो खाली मेरो पनि दुई प्राण एक नभए पनि तिमीसितमा छ मेरो पनि नहोला मलाई छुरी भारी तिम्रो जस्तो बाला मेरो पनि तिम्रो जस्तो मुटु मेरो पनि देवता त हैन पनि धेरै कमजोरी छ मेरो पनि तिर वेदना तिम्रो जति त्यति नै त छाया मेरो पनि रातमा रोएछौ तिमी पनि तिमी जस्तै रोए पनि नबोला मलाई छुरी भारी तिम्रो जस्तो बाला मेरो पनि तिम्रो जस्तो मुटु मेरो पनि तिम्रो जस्तो माया मेरो पनि नबोला मलाई छुरी भारी तिम्रो जस्तो बाला मेरो पनि तिम्रो जस्तो मुटु मेरो पनि What an amazing performance. Thank you so much for your beautiful performance. अब तपाईँको लागि प्रकाश छेत्रीको प्रस्तुति पछि तपाईँलाई अब उहाँले प्रस्तुत गर्नुभएको गीत तपाईँलाई कस्तो लाग्यो? तपाईँले यदि उहाँलाई जिताउन चाहनुहुन्छ, तपाईँको लागि प्रकाश छेत्रीजी फेभरेट कन्टेस्टेन्ट हुनुहुन्छ भने प्लिज गुगल लिङ्क जो हामी सेयर गरेका छौँ त्यो गुगल लिङ्कमा तपाईँले गएर क्लिक गर्नुहोस्, आफ्नो इमेल आइडी लाउनुहोस्, त्यसपछि हाम्रा डान्सर सिङ्गर प्रकाश छेत्रीलाई तपाईँले 4 जना कन्टेस्टेन्ट्सहरूको नाम रहेको छ, त्यसमध्येबाट प्रकाश छेत्री छान्नुहोस् र टिक गर्नुहोस्। तपाईँको कन्टेस्टेन्टले भोट पाउनुहुनेछ र जित्नुहुनेछ। प्लिज भोट फर प्रकाश छेत्री भन्दै अब अर्को दोस्रो प्रस्तुति म तपाईँको लागि प्रस्तुत गर्न गइरहेको छु। अब लिएर आउँदै हुनुहुन्छ उहाँ चाहिँ
वास्तवमा भन्यो भने म्युजिकमा एकदमै डेडिकेटेड मान्छे, सिरियसली यसरी गाउने मान्छे। तपाईँले बुझ्नुभयो होला, यसो यसो गर्दै गाउने भन्ने बित्तिकै म पनि हल्का फुल्का डान्स पनि गर्नुहुन्छ होइन, तर गम्भीर गायक, तर एकदमै लाउडर भोइस भएका गायक हुनुहुन्छ। हजुर केस पनि गर्नुभयो होला, विशाल राई। तपाईँको लागि अबको प्रस्तुतिमा विशाल राईलाई राख्न चाहन्छु। आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई। अब सास फेर्न खोज्दा निसासिन्छु, म तपाईँलाई चाल्न खोज्दा भासिन्छु। मेरो मन कहीं टाढा लैजा रे, लैजा मेरो मन नाज, लैजा मेरो मन नाज। यो भिडभन्दा धेरै पर फर्किन चाहन्छु आफ्नै घर, लैजा रे। यहाँको चलन मन्न सकिना, यहाँको खुसी किन्न सकिना। यहाँको चलन मन्न सकिना, यहाँको खुसी किन्न सकिना। सुन्छु म यहाँ यो सहरको भिडमा, सुन्छु म यहाँ यो सहरको भिडमा, मान्छेहरूको मुटु छैन रे। लैजा मेरो मन नाज, लैजा मेरो मन नाज। यो भिडभन्दा धेरै पर फर्किन चाहन्छु आफ्नै घर, लैजा रे, लैजा रे। दबाई खुसी हाँस्न सकिना, यो झुटो नाता गाँस्न सकिना। दबाई खुसी हाँस्न सकिना, यो झुटो नाता गाँस्न सकिना। देख्छु म यहाँ बनावटी सबै, देख्छु म यहाँ बनावटी सबै। यहाँ कोही आफ्नो छैन रे, लैजा मेरो मन नाज, लैजा मेरो मन नाज। यो भिडभन्दा धेरै पर फर्किन चाहन्छु आफ्नै घर, लैजा रे, लैजा रे, लैजा रे, लैजा रे।
विशाल राई वाट अ वन्डरफुल पर्फर्मेन्स थ्याङ्क यू विशाल साँच्चीकै मजा आयो तपाईँको प्रस्तुतिले साँच्चीकै आनन्द आएको छ यहाँ अडियन्सहरूलाई कस्तो लागेको छ त र आज तपाईँहरूलाई जानकारी तपाईँलाई गरिसकेको छु कि आज कोही पनि जजेसहरूले कमेन्ट गर्नुहुने छैन किनभने जजेसहरूले अब जति गर्नुहुन्थ्यो कमेन्ट्स हामी टप 6 सम्म गरिसक्नु भएको छ आज सिर्फ प्रस्तुति मात्रै छ जति बोल्छु मैले बोल्छु र तपाईँले कमेन्टमा बोल्नुहुन्छ है र त्यो भन्दै विशाललाई थ्याङ्क यू सो मच र विशाल यदि तपाईँको फेभरेट कन्टेस्टेन्ट हुनुहुन्छ र विशाललाई भोट गर्न चाहनुहुन्छ भने हामीले सेयर गरेको गोल लिङ्कमा गएर तपाईँले आफ्नो इमेल लाउनुहोस् र 4 जना मध्येबाट प्लिज सेलेक्ट विशाल एन्ड भोट विशाल र विशाललाई विनर बनाउनको लागि र भोट गर्नको लागि तपाईँलाई म अपिल गर्न चाहन्छु प्लिज भोट फर विशाल भन्दै अब अर्को प्रस्तुति तपाईँको लागि उहाँ चाहिँ टक्क बस्ने देख्दा पनि चटक्क सुकिलो होइन हँसिलो मान्छे हुनुहुन्छ एकदमै स्मार्ट च्यान्टल हाम्रो सिङ्गर हुनुहुन्छ हजुर प्रशान्त सेराई प्रशान्तजी अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ प्रशान्तजी पनि डान्स गर्नुहुन्छ होला भन्ने मैले आशा राखेको छु धेरै सिरियस नहुनुहोस् जस्ट किडिङ तर साँच्चीकै तपाईँ एकदमै जेन्टल हुनुहुन्छ हाम्रो कन्टेस्टेन्ट्सहरू हाम्रो यो प्रोग्रामको वान अफ जेन्टल एन्ड फाइनेस्ट सिङ्गर प्रशान्त सेराई तपाईँको प्रस्तुतिको लागि अल द बेस्ट हे तुलसी आँगनमा रोपौँला जीवन भरी छातीमा राखी मायाले छोपौँला तिम्रो त्यो मनमा मेरो पिराती कुन्दिन फुल्ने हो मलाई सम्झेर संसारलाई तिमी कुन्दिन भुल्ने हो तिम्रो त्यो मनमा मेरो पिराती कुन्दिन फुल्ने हो मलाई सम्झेर संसारलाई तिमी कुन्दिन भुल्ने हो हे तुलसी आँगनमा रोपौँला हे तुलसी आँगनमा रोपौँला जीवन भरी छातीमा राखी मायाले छोपौँला जीवन भरी छातीमा राखी मायाले छोपौँला तिम्रो त्यो मनमा मेरो पिराती कुन्दिन फुल्ने हो तिम्रो पछि लागे ओ माया माया भन्दा भन्दै तिम्रो पछि लागे देवी देउतासँग सधैँ तिमीलाई मागे ओ देवी देउतासँग सधैँ तिमीलाई मागे हे तुलसी आँगनमा रोपौँला
भूमि हो। बाटो मुनिको फुल झैँ ओइली झर्छु कि म, ओ बाटो मुनिको फुल झैँ ओइली झर्छु कि म। तिम्रो सपना बुन्दा बुन्दै यसै मर्छु कि म, ओ तिम्रो सपना बुन्दा बुन्दै यसै मर्छु कि म। हे तुलसी आँगनमा रोपौँला, हे तुलसी आँगनमा रोपौँला, जीवन भरि छातीमा राखी मायाले छोपौँला, जीवन भरि छातीमा राखी मायाले छोपौँला। तिम्रो त्यो मनमा मेरो पिराती हुँदिन फुल्ने हो, मायामा भुल्ने हो, संसारलाई भुल्ने हो। अलराइट प्रशान्तजी, साँच्चीकै मजा आयो, मजाको प्रस्तुति तपाईँले दिनुभएको छ। थ्याङ्क यू सो मच प्रशान्तजी। तपाईँलाई पनि यदि मन पर्यो प्रशान्तजीको प्रस्तुति भने प्लिज 4 जनाको नाम छ यहाँ हाम्रो कन्टेस्टेन्टहरू, 4 जना मध्येबाट जस्ट प्रशान्त सेराईलाई सेलेक्ट गर्नुहोस्। तपाईँको फेभरेट कन्टेस्टेन्ट हुनुहुन्छ र प्लिज भोट प्रशान्त सेराई एन्ड मेक हिम विनर भन्ने म अनुरोध गर्न चाहन्छु। र यो अनुरोधसँगै आजको अन्तिम प्रस्तुति हाम्रा 4 जना कन्टेस्टेन्टहरू मध्येबाट अन्तिम प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। उहाँ चाहिँ यस्ता गायक हुनुहुन्छ जो मैले बुझ्दाखेरि, मैले देख्दाखेरि पनि गाइ नै राख्नु भएको थियो। हामी सँगै प्रोग्राम पनि गरेका थियौँ ब्याक टु नेपाल क्याम्पमा हुँदा, र उति बेलादेखि सङ्गीतमा हुनुहुन्छ, जो चाहिँ लामो एकदमै लामो समयदेखि सङ्गीतमा। यसको मतलब उहाँ बुढो हुनुभयो भने चाहिँ होइन अनिलजी, यो स्टिल यङ, तपाईँ बुढो हुनुभएको छैन, तर तपाईँको आवाज साँच्चीकै यङ छ र तपाईँको जसरी शरीर छ त्यसरी नै उहाँ चाहिँ एकदमै बिन्दास गाउनुहुन्छ, एकदमै रेन्जको हिसाबले, हरेकको हिसाबले साँच्चीकै राम्रो गायक हुनुहुन्छ। र त्यो राम्रो आवाज, त्यो राम्रो व्यक्तित्व एउटा सङ्गीतकर्मीको प्रस्तुति तपाईँलाई पक्का पनि मनपर्नेछ। एकचोटि लेट्स चेक इट आउट। अनिलजी, अल द बेस्ट। नमस्ते। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा छेनाहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा छेनाहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई। यति चोखो हा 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 हा
आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु सपनीमा पनि मलाई सोसरी चियाउनु आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु सपनीमा पनि मलाई सोसरी चियाउनु सधैँ सधैँ तिमी मेरो माया बनी आउनु आउनु यति चोखो यति मिठो दिउँला तिमीलाई माया बिर्सने छन् साराले पुराना प्रेमका कथा धन्यवाद वाउ अनिल शिवाज्यू तपाईँको प्रस्तुति साँच्चीकै दमदार आजको एकदमै दमदार प्रस्तुति छ चारैजना कन्टेस्टेन्टहरूमध्येबाट तपाईँको पनि प्रस्तुति उहाँहरूको जस्तै एकदमै होनहार प्रस्तुति छ साँच्चीकै दमदार छ त्यसको लागि थ्याङ्क यू सो मच तपाईँको लागि अनिलजीले जुन गाउनुभयो अनिल शिवाज्यूले त्यो गीत तपाईँको लागि एकदमै मजा आयो मन पऱ्यो भने र अनिल शिवाजी तपाईँको फेभरेट कन्टेस्टेन्ट हुनुहुन्छ भने प्लिज चारजना मध्येबाट जस्ट अनिल शिवालाई क्लिक गर्नुहोस् र उहाँलाई विनर बनाउनुहोस् प्लिज आई अपिल यु अल प्लिज भोट अनिल शिवा एन्ड मेक हिम अ विनर अलराइट तपाईँलाई अचम्म लाग्यो होला मैले सबैको नाममा भोटको लागि अपिल गरिरहेको छु सबैलाई प्लिज सबैलाई विनर बनाउनु होला भनिरहेको छु किनभने मसँग त्यो पावर छैन त्यो पावर छ त तपाईँसँग छ र जजेसहरूसँग छ किनभने म चाहिँ चारैजना मध्येबाट जो विनर भए पनि आई विल बी ह्याप्पी चारैजना मेरो लागि इम्पोर्टेन्ट हुन्छ एकदमै राम्रो गायक हुनुहुन्छ त्यसकारण तपाईँको हातमा छ तपाईँले त्यो अवसर नगुमाउनु होला भन्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु प्लिज भोट आवर कन्टेस्टेन्ट एन्ड मेक यर फेभरेट कन्टेस्टेन्ट अ विनर अफ होप प्रेजेन्ट्स अनलाइन सिङ्गिङ कम्पिटिसन 2020 भन्दै अब भने कार्यक्रमबाट बिदा हुने बेला भएको छ हाम्रो फिनाले मे 23मा हामी ब्याक हुनेछौँ हाम्रो भोटिङ लाइन 22 तारिकसम्म 22 इस्टर्न टाइम अनुसार 5 PM सम्म खुला हुनेछ र त्यो कुरा नोट गर्नुहोला र प्लिज किप भोटिङ भन्दै अब कार्यक्रमबाट बिदा हुन्छु म कार्यक्रम सञ्चालक विक्क गुरुङ बिदा हुने बेला भएको छ भन्दै त्योभन्दा अगाडि थोरै हाम्रो ड्रइङ कम्पिटिसन आउँदैछ ड्रइङ कम्पिटिसनको लागि 20 तारिकसम्ममा आफ्ना बच्चाहरूले गरेका स्केचेसहरू ड्रइङहरू हामीलाई पठाउनु होला र बच्चाहरूलाई विनर बनाउनलाई हेल्प गर्नुहोला भन्दैछौँ भन्दै र अर्को जानकारी तपाईँ घरमा बसेर जे गरिराख्नु भएको छ प्लिज त्यसलाई छोटो भिडियो क्लिप बनाएर पठाउनु होला अथवा तपाईँले आफ्ना सोसल मिडियाजहरूमा पोस्ट गर्नुहोला त्यो चाहिँ भने बिल्कुल कम्पिटिसन हुनेवाला छैन त्यो चाहिँ प्रतिस्पर्धाभित्र पर्दैन तर पनि हामी तपाईँको लागि कुनै इन्ट्रेस्टिङ भिडियो र इन्सपायरिङ भिडियो लाग्यो भने तपाईँको लागि स्पेसल अट्र्याक्टिभ गिफ्ट ह्याम्परको व्यवस्था गर्नेछौँ भन्दै अब भने हो प्रेजेन्ट्स अनलाइन सिङ्गिङ कम्पिटिसन 2020 को यो टप 6 को रिजल्ट कार्यक्रम र चारजना हाम्रा टप 4 जति कन्टेस्टेन्ट हुन्छ उहाँहरूको प्रस्तुतिको यो सेगमेन्टबाट र यो एपिसोडबाट बिदा हुने बेला भएको छ सी यु आफ्टर 15 days on 23rd May and finale. All the best सबैलाई and congratulations all top 4. Stay safe, stay healthy, stay home. Thank you.